नमस्कार सबैलाई, स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यस युट्युब च्यानल एजुकेसन गाइडमा। आजको यस भिडियोमा कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषय अन्तर्गत एकाइ 4 मा रहेको सम्पूर्ण पाठहरूको अभ्यास एउटै भिडियोमा प्रस्तुत गर्नेछु। एकाइ 4 मा 5 वटा पाठहरू रहेका छन्। पाठ 1 अन्तर्गत मानव जैविकीय उत्पत्ति र विकास क्रम रहेको छ। त्यस्तै गरेर पाठ 2 मा मानव समाजको विकास क्रम रहेको छ भने पाठ 3 अन्तर्गत कृषि युगको सुरुवात र विकास क्रम रहेको छ। त्यस्तै गरेर पाठ 4 अन्तर्गत पुँजीवादी युग र आधुनिक विश्व रहेको छ भने पाठ 4 अन्तर्गत वर्तमान विश्व परिवेश र सामाजिक व्यवहार रहेको छ। आशा छ यो भिडियोले तपाईहरुको अध्ययनमा मद्दत पुर्याउनेछ। यसभन्दा अघि एकाइ 1 देखि एकाइ 3 मा रहेको सम्पूर्ण पाठहरूको अभ्यास अपलोड गरिसकेको छु। त्यस भिडियोको लिंक भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिएको छु। लिंकको माध्यमबाट एकाइ 1 देखि एकाइ 3 सम्मको भिडियो हेर्न सक्नुहुनेछ। र सबैजनाले भिडियोलाई एक लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने आगामी दिनहरूमा यस्तै पढाइ सम्बन्धी भिडियो हेर्नको लागि। त्यसैले सबैजनाले सब्स्क्राइब गरी हामीसँगै जोडिनु होला भन्दै धेरै ढिला नगरी आउनुहोस् आजको भिडियो सुरु गरौँ। एकाइ 4 अन्तर्गतको पाठ 1 मा मानव जैविकी उत्पत्ति र विकास क्रम शीर्षकमा पाठ रहेको छ र त्यस अन्तर्गत अभ्यासको प्रश्न नम्बर 1 मा रहेको छ मानव जैविकी उत्विकासको छोटो परिचय लेख्नुहोस् भनेको छ र त्यसको उत्तर लेख्नु पर्दा पृथ्वीमा रहेका सबै जीवजन्तुहरू जैविक उत्विकास प्रक्रियाबाट उत्पत्ति भई क्रमिक रूपमा विकसित भई आजको अवस्थामा आइपुगेका छन्। मानव जातिको उत्पत्ति पनि यस्तै जैविक उत्विकासको प्रक्रियाबाट भएको मानिन्छ। वैज्ञानिक अध्ययनबाट मानवका पुर्खा बाँदर वा नरबानर नभई नरबानर जस्तै देखिने जीवबाट उत्पत्ति भएको पत्ता लागेको छ। नरबानर जस्तै देखिने पुर्खाबाट उत्विकास भई क्रमिक रूपमा मानवको रूप विकसित भएको प्रक्रियालाई नै मानवको जैविक उत्विकास भनिन्छ। वैज्ञानिकहरूका अनुसार आजभन्दा करिब 60 लाख वर्ष अगाडि पुच्छर नभएका ठाडो जिउडाल, ठूलो मस्तिष्क र 2 खुट्टाले हिँड्न सक्ने नरबानरबाट क्रमिक रूपमा विकास गरी परिष्कृत भई आजको मानव यो अवस्थामा आइपुगेको मानिन्छ। खोज र अनुसन्धानले उहिलेका सहेलाथ्रोपस, ओरिरिन र आर्डिपिथेकस नरबानरका अवशेषमा आजका मानिसहरूमा हुने होमिनिडका विशेषताहरू पाइएको छ। यी मध्ये आर्डिपिथेकसलाई पहिलो होमिनिड मानिएको छ। मानवले जैविक उत्विकास प्रक्रियाद्वारा आफ्ना पुर्खा नरबानर जस्तै देखिने जीवबाट विभिन्न चरणहरू क्रमशः पार गर्दै अहिलेको हाम्रो जातिको सेपियन्स प्रजातिमा आइपुगेका छन्। र प्रश्न नम्बर 1 पछि अब कुरा गरौँ प्रश्न नम्बर 2 अन्तर्गत अस्ट्रालोपिथेकस र होमो ह्याबिलिस बीचका समानता र भिन्नता प्रश्न पार्नुहोस् भनेको छ र त्यसको उत्तर लेख्नु पर्दा सुरुमा समानताको कुरा गरौँ। पहिलो नम्बरमा रहेको छ दुवै आजका मानिसहरूका पुर्खा हुन्। त्यस्तै गरेर अर्को समानता रहेको छ दुवै सिधा रूपमा 2 खुट्टाले हिँड्ने, खप्परको आकार बानरसँग मिल्ने खालका थिए। त्यस्तै गरी अर्को समानता रहेको छ दुवै झुण्ड बनाएर बस्ने गर्दथे। र अब अस्ट्रालोपिथेकस र होमो ह्याबिलिस बीचका भिन्नताको बारेमा कुरा गरौँ। पहिलो नम्बरमा रहेको छ दुवै भिन्न प्रभिन्न जातिका हुन्। त्यस्तै गरेर अर्को भिन्नता रहेको छ अस्ट्रालोपिथेकसको अस्तित्व करिब 4 लाख वर्ष अघिदेखि 10 लाख वर्ष अघिसम्म भएको मानिन्छ। होमो ह्याबिलिस आजभन्दा करिब 23 लाख वर्ष अघिदेखि 15 लाख अघिसम्म अस्तित्वमा रहेको मानिन्छ। त्यस्तै गरेर अर्को भिन्नता रहेको छ अस्ट्रालोपिथेकस जातिलाई जमिन मुनिबाट कन्दमूल निकाल्ने प्रक्रिया थाहा थिएन, तर होमो ह्याबिलिसले जमिन मुनिबाट लट्ठीले कन्दमूल निकाल्ने गर्थे। त्यस्तै गरेर अर्को भिन्नता रहेको छ होमो ह्याबिलिस अस्ट्रालोपिथेकस भन्दा बढी परिष्कृत थिए। र एकाइ 4 को पाठ 1 पछि अब कुरा गरौँ पाठ 2 अन्तर्गत मानव समाजको विकास क्रम र यसको अभ्यास अन्तर्गत प्रश्न नम्बर 1 मा रहेको छ कार्ल मार्क्स, इबी टाइलर र एएल मोर्गनका समाजका विकास चरणहरू उल्लेख गर्नुहोस् भनेको छ र यसको उत्तर लेख्नु पर्दा सुरुमा कार्ल मार्क्सको कुरा गरौँ। पहिलो नम्बरमा रहेको छ आदिम साम्यवाद र अर्को रहेको छ दास प्रथा। त्यस्तै गरेर सामन्तवादी समाज र अर्को रहेको छ पुँजीवादी समाज। र अब इबी टाइलर र एएल मोर्गनका अनुसार कुरा गरौँ। पहिलो नम्बरमा रहेको छ ढुङ्गे युग, यसलाई प्रारम्भिक चरण पनि भनिन्छ। त्यस्तै गरेर अर्को रहेको छ बर्बर युग, यसलाई मध्यकालीन चरण पनि भनिन्छ भने अर्को रहेको छ सभ्य युग, यसलाई चाहिँ आधुनिक चरण भनिन्छ।
प्रश्न नम्बर 1 पछि अब कुरा गरौँ प्रश्न नम्बर 2 अन्तर्गत। तपाईँ बस्ने समाज विकासका कुन चरणसँग मिल्दोजुल्दो छ आफ्नो तर्क लेख्नुहोस् र यसको उत्तर लेख्नु पर्दा हामी बस्ने समाज विकासको आधुनिक चरण अर्थात् सभ्य युगसँग मिल्दोजुल्दो छ, किनकि यहाँ खेतीपाती परिष्कृत छ, विभिन्न किसिमका कृषि औजार, उन्नत बिउमल तथा वैज्ञानिक तरिका प्रयोग गरी कृषि कार्य हुन्छ। अर्को रहेको छ मानिसका प्रयोगका लागि विभिन्न किसिमका वस्तुहरूको उत्पादनका लागि कल कारखानाहरू विकसित छन्। अर्को रहेको छ मानिसहरू ठुला ठुला भवनमा बस्छन् जुन आधुनिक सुविधाले सम्पन्न छन्। र अर्को रहेको छ आज यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य आदि विभिन्न क्षेत्रमा विकास भएको छ। देशको शासनमा पनि विभिन्न राजनैतिक पद्धतिको विकास भएको छ। सकारात्मक सोचले नयाँ नयाँ आविष्कारहरूको सिर्जना हुँदैछ। र प्रश्न नम्बर 2 पछि अब कुरा गरौँ प्रश्न नम्बर 3 अन्तर्गत नवपाषाण युगको सामाजिक सांस्कृतिक विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ र यसको उत्तर लेख्नु पर्दा नवपाषाण युगको सामाजिक सांस्कृतिक विशेषताहरू निम्नलिखित छन्। पहिलो नम्बरमा रहेको छ ढुङ्गाका परिष्कृत औजारहरूको निर्माण। अर्को रहेको छ कृषिको व्यवस्थित सुरुवात। त्यस्तै गरेर कृषि कार्यका लागि नाग्लो, टोकरी, पाथी आदि सामग्रीको उत्पादन। अर्को रहेको छ पशुपालनको आरम्भ अर्थात् गाई, सुँगुर, भेडा, कुकुर आदि पाल्ने। त्यस्तै गरेर कपडा लाउने बानीको विकास पनि भएको थियो। व्यक्तिगत सम्पत्तिको महत्त्व धर्म कर्म संस्थागत हुँदै समाजमा असमानताको विकास। त्यस्तै गरेर राजनैतिक चेतनाको विकासले राजा रजौटाको शासन पद्धतिको विकास। अर्को रहेको छ धातुको प्रयोग सुरु। प्रश्न नम्बर 3 पछि अब कुरा गरौँ प्रश्न नम्बर 4 अन्तर्गत नवपाषाण युगलाई क्रान्तिकारी युग भनिन्छ। यस भनाइप्रति आफ्नो तर्कसहित पुष्टि गर्नुहोस् भनेको छ र यसको उत्तर लेख्नु पर्दा नवपाषाण युग मध्यपाषाण युगभन्दा केही बढी विकसित भएको थियो। यो कालखण्डमा ढुङ्गाकै औजार बनाए तापनि केही बढी पालिस गरेर चिल्लो बनाइएको हुन्थ्यो। चेतनाको स्तर बढ्दै गएकोले ढुङ्गाका पनि परिष्कृत औजारहरूको निर्माणले कृषि विकासलाई सघाउ पुर्यायो। कृषि कार्यले गर्दा मानिसलाई अब आफूले परिश्रम गरेको ठाउँलाई रेखदेख गर्न बाध्य बनायो। मानिसले घुमन्ते र शिकारी जीवनको सट्टा स्थायी बसोबास गर्ने कार्य सुरु गरे। यसबाट मानिसलाई पशुपालनमा पनि प्रेरणा दियो। कृषिका लागि श्रम साधन जुटाउन तथा मासुजन्य खाद्य पदार्थको सुनिश्चितताका लागि जङ्गली जनावरलाई समातेर पाल्ने क्रम सुरु गरिएको थियो। कपडा लगाउने बानीको विकास भयो। खेतीका लागि बढी जग्गा ओगट्ने क्रमले व्यक्तिगत सम्पत्तिको महत्त्व बढायो। समाजमा धार्मिक संस्कार संस्थागत हुँदै गए। राजनैतिक चेतनाको विकासले राजा रजौटाको शासन पद्धतिको विकास भयो। यसरी यो कालखण्डमा मानिसहरू घुमन्ते र शिकारी जीवनबाट स्थायी बसोबास गरी कृषि तथा पशुपालन गर्ने कार्य गरी जीवनशैली परिवर्तन गरेकाले यस युगलाई क्रान्तिकारी युग भनिएको हो। र पाठ 2 पछि अब पाठ 3 को कुरा गरौँ कृषि युगको सुरुवात र विकास। र यस पाठ अन्तर्गत अभ्यासको प्रश्न नम्बर 1 मा रहेको छ नवपाषाण युगलाई नै कृषि युगको सुरुवात मानिन्छ, तर्क दिनुहोस् भनेको छ र यसको उत्तर लेख्नु पर्दा नवपाषाण युगको कालखण्डबाट मानिसले घुमन्ते शिकारी जीवनशैलीका सट्टा स्थायी बसोबास सुरु गर्ने क्रममा कृषि र पशुपालनलाई अँगालेको कुरा पुरातात्विक खोजहरूले देखाएका छन्। नवपाषाण युगमा कृषिको व्यवस्थित सुरुवात भइसकेकाले कृषि कार्यका लागि आवश्यक टोकरी, नाङ्लो, पाथी लगायतका सामग्रीको समेत यस युगमा निर्माण गरिएको थियो। विभिन्न स्थानमा हावापानी माटो अनुकूलका बालीहरूको खेती गर्न थालिएको थियो। हिमयुगको अन्त्यसँगै तातिँदै गएको वातावरणीय अवस्थाले कृषि उत्पादनमा ठूलो भूमिका निर्वाह गरेको थियो। मेसोपोटामिया, जोर्डन र इजिप्ट लगायतका स्थानहरूमा गहुँ, जौ, दलहन लगायतका बाली लगाइन्थ्यो। चीनमा मुख्यतया कोदो र धान लगाइन्थ्यो। त्यस्तै अफ्रिकामा कोदो, धान, तरुल आदिको खेती गरिएको थियो भने अमेरिकामा मकै, भटमास, आलु आदि खेती गरिन्थ्यो। यस समयमा पशुपालन पनि व्यापक बनिसकेको थियो। कृषिमा आवश्यक श्रम साधन जुटाउन र दुध, मासु जस्ता खाद्य वस्तुको सुनिश्चितता गर्न विभिन्न जङ्गली जनावरहरूलाई समातेर पाल्न सुरु गरिएको थियो। कुकुरबाट सुरु गरिएको जङ्गली जनावरलाई घरपालुवा बनाउने क्रममा गाई, भैँसी, सुँगुर,
भेडा आदिलाई पनि क्रमशः पाल्न थालिएको थियो। अन्ततः मानिसले खानेकुरा सहज रूपमा प्राप्त गर्नका लागि पशुपालन तथा खेतीपाती गर्ने कार्य नवपाषाण युगदेखि नै गर्दै आएका थिए। त्यसैले नवपाषाण युगलाई कृषि युगको सुरुवात मानिन्छ। प्रश्न नम्बर 1 पछि अब कुरा गरौँ प्रश्न नम्बर 2 अन्तर्गत कृषि युग व्यवस्थित बसोबास र सभ्य जीवन विकासको जग हो। यस भनाइलाई पुष्टि गर्नुहोस् भनेको छ र यसको उत्तर लेख्नु पर्दा प्राग ऐतिहासिक शास्त्रीहरूका अनुसार ऐतिहासिक रूपमा कृषि युग व्यवस्थित बसोबास र सभ्य जीवनको विकासका लागि मुख्य जगका रूपमा मानिन्छ। खोजकर्ताहरूका अनुसार कृषि युगको विकाससँगै समाजमा ठूला सामाजिक परिवर्तनहरू आएका थिए। कृषिको व्यापक विकाससँगै समाजले अनेकौं सामाजिक र सांस्कृतिक परिवर्तनहरू साक्षात्कार गर्यो। कपडा लगाउने बानीको विकास भयो। स्थायी बसोबास तथा खेतीपाती गर्नका लागि जमिन ओगट्ने क्रम बढ्दै गर्दा व्यक्तिगत सम्पत्तिलाई अधिक महत्त्व दिन थालियो। यसले गर्दा समाजमा असमानताको समेत विकास हुन थाल्यो। समाजमा धर्मकर्म संस्थागत हुँदै गयो भने राजनीतिक चेतनाको विकाससँगै ससाना राज्य र रजौटाहरूले शासन गर्ने पद्धति समेत सुरु हुँदै गयो। कृषि युग विकसित बन्दै जाँदा खोज र आविष्कारका नयाँ नयाँ क्षेत्रहरू खुल्दै गए। खाद्य वस्तुको उत्पादनका साथै प्रशोधन एवं भण्डारणका लागि विभिन्न औजार तथा प्रविधिको विकास हुँदै गयो। बाँस र निगालाका चोयाबाट विभिन्न सामान बनाउने धातुका नयाँ नयाँ औजारहरू बनाउने, धागो काट्ने, तान लगाउने र बुन्ने लगायतका विभिन्न प्रविधिको विकास भएको छ। किसानहरूले बढी भएको उत्पादित अन्न गाउँका बजारमा बेच्न थाले। बिस्तारै यी केही बजार वा केन्द्रहरूको जनसङ्ख्यामा वृद्धि हुँदै गयो। अन्ततः आधुनिक सहरहरूको विकासको थालनी भयो। सहरको विकाससँगै श्रम र विभाजनले विशिष्ट रूप लिँदै गयो। फलस्वरूप व्यापारी, शिल्पकर्मी, सिपाही, पुजारी, शासक र नोकरशाही सहित धेरै नयाँ प्रकारका कामहरू देखा पर्दै गए। उदयमान सहरी केन्द्रहरू मुख्यतः यस्ता गैर खाद्य उत्पादकहरू र उनीहरूका परिवारहरूको बहुलता हुँदै गयो। यस प्रकार सहरको विकाससँगै कृषि युगले सभ्यताको विकासमा नयाँ आयाम प्रदान गर्यो। प्रश्न नम्बर 2 पछि अब कुरा गरौँ प्रश्न नम्बर 3 अन्तर्गत मेसोपोटामियाको कृषि क्रियाकलापका बारेमा छोटो चर्चा गर्नुहोस् र यसको उत्तर लेख्नु पर्दा ईसा पूर्वभन्दा लगभग 5000 वर्ष अगाडि टिग्रिस र युफ्रेटस दुई नदीको मध्यभागमा एउटा समृद्ध सभ्यताको विकास भएको थियो। यही सभ्यतालाई नै मेसोपोटामियाको सभ्यता भन्ने गरिन्छ। मेसोपोटामिया अर्थात् आधुनिक इराकका टाइग्रिस र युफ्रेटस नदीका शीतोष्ण र अत्यन्त उब्जाउ उपत्यकादेखि जोर्डनसम्म फैलिएको उर्वर अर्धचन्द्राकार नामले चिनिने क्षेत्रमा भेटिएका प्रमाणहरू सबैभन्दा प्रसिद्ध मानका रूपमा लिएका छन्। प्रश्न नम्बर 3 पछि प्रश्न नम्बर 4 अन्तर्गतको कुरा गरौँ। कृषि युगको विकाससँगै समाजमा असमान वर्गहरू विकास हुँदै गएको प्रसङ्गलाई जोड्दै वर्तमान समयमा विकासले ल्याएको सामाजिक असमानताको व्याख्या गर्नुहोस् र यसको उत्तर लेख्नु पर्दा कृषि युगमा जमिनबाट गरिने उत्पादनको प्रमुख साधन मानव श्रम थियो। जमिन धेरै हुनेहरूले जमिन हुनेहरू कहाँ काम गरी आफ्नो गुजारा चलाउँथे। यसरी कृषि युगमा असमान वर्गहरू विकास हुँदै गयो र केही वर्ग समूह भने वर्तमान अवस्थासम्म पछाडिको पछाडि नै परिरहेका छन्। खोजकर्ताहरूका अनुसार कृषि युगको विकाससँगै समाजमा ठूला सामाजिक परिवर्तनहरू आएका थिए। खेतीपाती र पशुपालनको सुरुवातसँगै परिवारमा बस्ने अवधारणाको विकास भइसकेको थियो। खाद्य वस्तुको प्रमुख स्रोतका रूपमा रहेको खेतीयोग्य जमिन अटल भएकाले एकै ठाउँमा बस्नुपर्ने भएकाले स्थायी बसोबासको विकास भयो। फलस्वरूप घरहरू निर्माण गर्नमा अधिक समय प्रयास खर्च गरियो। जमिनको महत्त्व बढ्दै गएकाले बढीभन्दा बढी जमिन ओगट्ने प्रतिस्पर्धा हुन थाल्यो। यस क्रममा सीमित व्यक्तिले अरूको तुलनामा धेरै जमिन ओगट्न सफल भए। यिनै मानिसहरू पछि गएर सामन्तका रूपमा स्थापित हुँदै गए। यसले गर्दा समाजमा असमान वर्गहरू विकास हुँदै गयो। असन्तुलित विकासका कारण समाजमा सामाजिक असमानता बढ्दै गइरहेको छ। धनीहरू धेरै नै धनी र गरिबहरू अत्यन्तै गरिब हुँदै गइरहेका छन्। यसकारण समाजमा सामाजिक असमानता बढ्दै गइरहेको छ। मानिसहरूले आफ्नो परिश्रम अनुसारको कमाई आर्जन गर्न सकेका छैनन्। केही सीमित मानिसहरूले धेरैभन्दा धेरै पुँजी आर्जन गरिरहेका छन् भने बहुसङ्ख्यामा मानिसहरू
सीमित मानिसहरूका कम पैसामा ज्याला मजदुरी र दास बनिरहन बाध्य छन्। सीमित मानिसहरूले यी मानिसहरूको श्रम शोषण गरिरहेका छन्। त्यसैले सबै वर्ग, लिङ्ग, जात धर्मका मानिसहरूलाई समान रूपमा सहभागी गराएर विकासको कार्य अगाडि बढ्न आवश्यक छ। अनि मात्र समाजमा मानिसहरू समानका हुन्छन् र सामाजिक समानता कायम हुन सक्छ। र पाठ 3 पछि अब कुरा गरौँ पाठ 4 अन्तर्गत पुँजीवादी युग र आधुनिक विश्व शीर्षकमा पाठ रहेको छ र यस अन्तर्गत अभ्यासको प्रश्न नम्बर 1 मा रहेको छ पुँजीवादी व्यवस्था र सामन्तवादी व्यवस्था बीचको फरक छुट्याउनुहोस्। र यसको उत्तर लेख्नु पर्दा मानव समाज विकास क्रममा मानव समाज ढुङ्गे युग, कृषि युग, सामन्त युग हुँदै वर्तमान पुँजीवादी औद्योगिक युगमा आइपुगेको हो। यसै सन्दर्भमा पुँजीवादी व्यवस्था र सामन्तवादी व्यवस्था बीचको असमानताको कुरा गर्नुपर्दा यी सबै व्यवस्थाले छुट्टा छुट्टै युग र संस्कृतिको प्रतिनिधित्व गर्दछ। पुँजीवादी व्यवस्था औद्योगिक उत्पादनमा आधारित छ भने सामन्तवादी व्यवस्था कृषि उत्पादनमा आधारित छ। पुँजीवादी व्यवस्थामा मानिससँग भएको धन, सम्पत्ति र पुँजीलाई पहिलो स्थानमा राखिन्छ भने सामन्तवादी व्यवस्थामा बढीभन्दा बढी जमिन ओगटी खेती गर्न मानिसहरू हाडबाजी गर्दथे। त्यसै गरी पुँजीवादी व्यवस्था पूर्ण रूपमा प्रविधि मैत्री उत्पादन व्यवस्था हो भने सामन्तवादी उत्पादन व्यवस्थामा अत्यधिक कम प्रविधिको प्रयोग भएको पाइन्छ। पुँजीवादी व्यवस्था भएको देशमा सामान्यतया पुँजीपतिले देशको राजनीति सञ्चालन गर्छन् भने सामन्तवादी व्यवस्थामा सामन्तहरूको पहुँच राजनीतिमा थियो। सामन्तवादी सामाजिक राजनैतिक व्यवस्था रहुन्जेल यो विश्व खासै विकास निर्माणको कार्य भएको थिएन भने वर्तमान पुँजीवादी व्यवस्थामा यो वर्तमान विश्व यातायातका साधन र इन्टरनेटको आविष्कार भएसँगै ग्लोबल भिलेजमा रूपान्तरण भइसकेको छ। युरोपियन देशहरू विकासको चरम बिन्दुमा पुगिसकेका छन्। सामन्तवादी युगमा हुने कृषि मजदुर र दासहरूमाथि हुने शोषण, दमन र भेदभाव वर्तमान औद्योगिक युगमा औद्योगिक मजदुरहरू र अत्यन्तै गरिब मानिसहरू माथि हुने गरेको छ। सामन्तवादी युगसम्म समाजका हरेक क्षेत्रहरू परम्परागत सोच र धर्मबाट बढी प्रभावित थियो भने वर्तमान पुँजीवादी व्यवस्थामा समाजका हरेक क्षेत्रमा आधुनिक सोच र प्रविधिको प्रयोग भएको पाइन्छ। दया, माया, मानवता र धर्म गौण बनिसकेको छ। र प्रश्न नम्बर 1 पछि अब कुरा गरौँ प्रश्न नम्बर 2 अन्तर्गत युरोपको औद्योगिक क्रान्ति र यसले मानव समाजमा पारेको प्रभाव उल्लेख गर्दै एक संवाद तयार पार्नुहोस्। र संवादमा जहिले पनि 2 जना मानिसबीच कुराकानी हुने गर्छ। त्यसैले यहाँ 2 जना पात्रहरू रहेका छन् जस्तै कमला र बिमला। उनीहरूले औद्योगिक क्रान्तिले मानव समाजमा पारेको प्रभावको बारेमा कुराकानी गरेका छन्। जस्तै कमलाले भन्छन् औद्योगिक क्रान्ति भनेको के हो बिमला? र फेरि बिमलाले भन्छन् कल कारखानामा आएको ठुला परिवर्तनलाई औद्योगिक क्रान्ति भनिएको हो। यो बेलायतबाट सुरु भयो र विश्वमा नै फैलियो, बुझ्यौ भनेर बिमलाले भन्छन्। र फेरि कमलाले बुझे, हामीलाई त यसले के राम्रो गर्यो भनेर फेरि कमलाले भन्छन्। त्यस्तै गरेर फेरि बिमलाले भन्छन् ल कल कारखानाले सामान धेरै बनाउँछ, सस्तो बनाउँछ र राम्रो बनाउँछ। हामीले लगाउने गरेका धेरैजसो वस्तु कल कारखानाबाट नै बनेका हुन्। तिमी पनि भन न केही त भनेर बिमलाले भन्छन्। र फेरि कमलाले भन्छन् औद्योगिक क्रान्तिले गर्दा रोजगारी बढ्यो, देशहरूले बढी सामान निर्यात गरी आम्दानी बढाए। आज हेरौँ त औद्योगिक देशहरू प्राय सबै सम्पन्न छन्। यसबाट अरू पनि केही प्रभाव पर्यो र भनेर फेरि कमलाले भन्छन्। र कमलाको प्रश्नको उत्तर फेरि बिमलाले दिन्छन् पर्यो नि। सहर बजार बढे, यातायात र सञ्चारको विकास भयो, सुख सुविधाका सामान बढे, हाम्रो जीवन कति सहज भएको छ। घरमै बसी संसारभरिका घटना हेर्न पाइन्छ, होइन त भनेर बिमलाले भन्छन्। र फेरि कमलाले भन्छन् हुनलाई त हो नि, तर हामीले प्राकृतिक वातावरण बिगार्यौँ, हाम्रो मौलिक संस्कृति हराउँदै गएको छ, विदेशी संस्कृतिको प्रभाव बढ्दैछ। ससाना कुरामा पनि श्रमिकहरूबाट बन्द, हडताल, चक्काजाम जस्ता काम हुन थाल्यो। समाजमा शान्ति शान्ति भनेर खोज्नुपर्ने बेला आइसक्यो, होइन त भनेर कमलाले बिमलालाई भन्छन्। र फेरि बिमलाले भन्छन् हुनलाई त हो नि, तर उन्नति पनि भयो नि। स्वास्थ्य तथा शिक्षा क्षेत्रमा कति प्रगति भएको छ। उद्योग विकासले कतिपयले रोजगारी पाएका छन्। उद्योगले व्यापारको विकास सघाएको छ।
मानिसहरूको जीवनस्तरमा गुणात्मक सुधार आएको छ। औद्योगिक क्रान्ति मानिसको विभिन्न क्षेत्रमा परिवर्तन ल्याएको छ, होइन र भनेर विमलाले कमलालाई भन्छन् र कमलाले हो नि भन्छन्। र प्रश्न नम्बर 2 अन्तर्गतको दुईजना मानिस बीचको संवाद यति नै रहेको छ र हामीले उत्तर पनि यही अनुसार लेख्न सक्छौँ। र प्रश्न नम्बर 3 पछि अब कुरा गरौँ प्रश्न नम्बर 4 अन्तर्गत पुँजीवादी समाजमा निजी सम्पत्तिको महत्त्व बढी हुनुको कारणहरू उल्लेख गर्नुहोस् भनेको छ र यसको उत्तर लेख्नु पर्दा पुँजीवादी अर्थव्यवस्थामा उत्पादनका साधनहरूमा निजी स्वामित्व कायम रहन्छ। पुँजीवादी समाजमा निजी सम्पत्तिको महत्त्व हुन्छ। यस्तो समाजमा वस्तुको वितरण र विकास स्वतन्त्र बजारको अवधारणामा आधारित हुन्छ। यस्तो व्यापार प्रणालीमा प्रत्येक व्यक्तिले प्रतिस्पर्धा मार्फत बढीभन्दा बढी मुनाफा कमाउने प्रयासमा लाग्ने गर्दछन्। पुँजीवादी समाजमा मानिससँग भएको धन, सम्पत्ति र पुँजीलाई पहिलो स्थानमा राखिन्छ। र प्रश्न नम्बर 4 पछि अब कुरा गरौँ प्रश्न नम्बर 5 अन्तर्गत औद्योगिक समाज र पुँजीवादी समाज एकअर्कामा अन्तर सम्बन्धित छन्, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेको छ र यसको उत्तर लेख्नु पर्दा औद्योगिक समाजको विकास युरोपमा औद्योगिक क्रान्ति पश्चात भएको हो। यो समाज पनि ठूलो परिमाणमा उत्पादन गर्ने कार्यसँग सम्बन्धित छ। जीवाश्म इन्धनको प्रयोग गरी चल्ने मेसिन र औजारको सहायताले बृहत मात्रामा उत्पादन गरी बजारीकरण गर्नु हो। यस समाजले मानव श्रमलाई विस्थापित गर्दै यान्त्रिक श्रमको उपयोग बढाउँदै लैजान्छ। उत्पादित वस्तुको बजारीकरण र सेवा क्षेत्रको व्यापक विस्तारले सहरको विकास हुन्छ। औद्योगिक समाजले सहरहरूको विकास अनुकूल हुन्छ किनकि बढी उत्पादित वस्तु खपतका लागि बढी जनसङ्ख्या चाहिन्छ। सहरहरूमा जनसङ्ख्या तीव्र रूपमा वृद्धि हुन्छ। उत्पादनको मात्रा बढाउनका लागि स्वचालित यन्त्रको प्रयोग पनि गरिन्छ। कृषिमा पनि ठूला ठूला यन्त्रहरूको प्रयोग, रासायनिक मल आदिको प्रयोगले कृषि उत्पादनमा वृद्धि हुन्छ। कृषिलाई यन्त्रिकीकरण गरी उत्पादन वृद्धि गरिन्छ। पुँजीवादी समाजको विकास औद्योगिक समाजको विकाससँगै भएको देखिन्छ। पुँजीवादी समाजमा पनि बढी मात्रामा उत्पादनका लागि मानवीय श्रमलाई मेसिन औजारमा विस्थापित गरिन्छ। जीवाश्म इन्धनबाट चल्ने मेसिन औजारको तीव्र विकासले मानव श्रमलाई कटौती गर्दैछ। पुँजीवादी समाजमा खुल्ला बजार प्रतिस्पर्धामा उत्पादित वस्तुको बजारीकरण गरिन्छ र सेवा क्षेत्रको विस्तार गरिन्छ। औद्योगिक समाज र पुँजीवादी समाज बढी उत्पादन गर्ने कार्यसँग सम्बन्धित छन्। यी दुवै समाज मानवीय श्रमलाई मेसिन औजारको प्रयोगबाट कटौती गर्छन्। यी दुवै समाजमा निजी सम्पत्तिको महत्त्व हुन्छ। यी दुवै समाजमा खुल्ला बजार प्रतिस्पर्धामा विकास गर्छन्। यी दुवै समाजको विकासमा सहरीकरणले टेवा दिन्छ। यी दुवै समाजको आर्थिक अर्थव्यवस्थामा सरकारको भूमिका गौण हुन्छ। औद्योगिक समाजले उत्पादनको मात्रा बढाउँछ। बढी उत्पादनले बढी नाफा कमाउँछ। बढी नाफाले पुँजीपति समाजको विकास हुन्छ। पुँजीपतिहरूले लगानी वृद्धि गरी अझ उद्योगहरूको विकास गर्छन्। यसबाट औद्योगिक समाजको विकास हुन्छ। यसरी औद्योगिक समाज र पुँजीवादी समाज एकअर्कामा अन्तर सम्बन्धित छन्। पाठ 4 पछि अब कुरा गरौँ पाठ 5 अन्तर्गत वर्तमान विश्व परिवेश र सामाजिक व्यवहार शीर्षकमा पाठ रहेको छ र यस अन्तर्गतको अभ्यासको प्रश्न नम्बर 1 मा रहेको छ बढ्दो विश्वव्यापीकरण र बसाइसराइका कारण विश्वका मुलुकहरू बहुसांस्कृतिक बन्दै गएका छन्, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेको छ र यसको उत्तर लेख्नु पर्दा बढ्दो विश्वव्यापीकरण र बसाइसराइका कारण समाज एवं मुलुकहरू बहुसांस्कृतिक बन्दै गएका छन्। फरक फरक सामाजिक तथा सांस्कृतिक विशेषता भएका मानिसहरू बीचको बढ्दो अन्तर्घुलनले सामाजिक तथा सांस्कृतिक आदान प्रदानलाई सघन बनाउँदै लगेको छ। कुनै एक मुलुकका मौलिक सामाजिक सांस्कृतिक परिचयहरू अर्को मुलुकमा पनि थालेका छन्। उदाहरणका लागि तीज अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायतका मुलुकहरूमा मनाउन थालिएको छ भने क्रिसमस नेपाल, भारत, चीन आदि देशहरूमा समेत व्यापक रूपमा मनाउन थालेको छ। यसरी एक मुलुकका सामाजिक र सांस्कृतिक विशेषताहरू अर्को मुलुकमा विकसित हुन थालेका छन्। हिजो आज संसारभर नै बसाइसराइको दर बढ्दै गएको छ। गाउँबाट सहरतिरको बसाइसराइ त धेरै वर्ष अगाडिदेखि विश्वव्यापी प्रक्रिया बनेर स्थापित भइसकेको थियो भने हाल आएर कम विकसित तथा विकासशील देशहरूबाट आर्थिक रूपले विकसित देशहरूमा बसाइ सर्ने प्रक्रियाले समेत व्यापकता पाएको छ। विशेष गरी रोजगारी, शिक्षा, स्वास्थ्य तथा अन्य सुविधा एवं अवसरको खोजीमा
विभिन्न मुलुकहरूमा भइरहेको आन्तरिक मात्र नभई अन्तर्राष्ट्रिय बसाइसराईले विश्वका समाज एवं मुलुकहरूको जनसाङ्खिक, सांस्कृतिक, आर्थिक र राजनीतिक परिदृश्य नै परिवर्तन हुँदै गएको छ। विद्यार्थी भाइ बहिनीहरू, कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको एकाइ 4 अन्तर्गतको पाठ 1 देखि पाठ 5 सम्मको सम्पूर्ण अभ्यासहरू गर्यौं। भिडियो महत्त्वपूर्ण लागे भिडियोलाई एक लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।